guys, look at as a day. My etty ramri bonera dress up nagaira cans on like a shoe. On a guest got the ununsa bunny. What's a hazard? Chitwan Mahotsab done like you. And here is Mary. Oh my god, got it on the injury. On a kiss her, so cover comment cardola. I hope something a tickle on Chani. It's my first vlog. I know. I'm going to say, vlog or no sound. I'm just trying. Little. It's a little. You're going to need a slack somewhere. It's a little. Good. I'm about to go see. I'm going to need a slack somewhere. And I hope. I'm going to buy a god. I'm going to make a vlog. I'm going to support god. I'm going to get you. Boss, I'm going to get you. Is my best friend, okay? And today we are going to visit Chitwan Mahotsab. We are going to visit Chitwan Mahotsab. We need our support. We I'm going to go to the house.
छिटो फाइनली आइयो यो चाहिँ नारायणी हो लुक नारायणीको पुल यता चाहिँ यसरी कपडाहरू बेच्न राख्नु भएको छ यता प्याकिङ भएछ तर खासै भिड त लागेन मलाई महोत्सव त है मेबी हामी चाहिँ कि बेलुकातिर रमाइलो हुन्छ होला जस्तो लाग्यो इसके अंदर रख दें और एक बार चापेंगे सलाद के लिए कटे यही प्याज को सब्जी बनाना है फिर एक बार रखिए सब्जी के लिए कट जाएगा एक बार और रख करके चिप देंगे अंडा आमलेट के लिए महोत्सवमा केही खाना नि रुचन अनि त्यही भएर पकौडा सय रुपियाँ डिस्काउन्ट गाइज राम्रो हुँदो रहेछ थ्याङ्क यू अब हामी चाहिँ बोटिङ गर्ने हो बोटिङ कहाँ हो अब हामी बोटिङ गर्न जाने जानलाई साथीहरू
500 to the car. Jacket on a pony race on the other. Jacket on the room, some mommy lepony, and lepony lights a key. And my little lights a key. हामी चाहिँ अब फाइनली राफ्टिङ गर्न रेडी भइसकेको अवस्था हाम्रो यो ग्याङ भइहाल्यो लेट्स गो लेट्स गो एक दो तीन ल धेरै मोटी मोटी भयो के हो हाम्रो राफ्टिङ सुरु भइसक्यो नारायण रिभर नारायण नदी यति ठुलो छ नि यति गहिरो छ नि एकचोटि डुबुल्की मारेर पनि सक्यो कस्तो उल्टो पसालिदिएको के मलाई यो दाइले मलाई उल्टो पसालिदिनु भयो कि यहाँ कति राम्रो पानी रहेछ क्या यो देखाउनु भनेको ओ मम्मीले चाहिँ मोबाइल खस्छ खस्छ भनेर गाली गर्छ ल्याउँछ नि पानी नारायणी नारायणी अघि भन्नु पर्थ्यो नि मेरो जुत्ता नि घुसेर नि त्यहाँ मम्मी कस्तो लागिरहेछ खुसी लागिरहेछ माथिसँग अन्न टुप्पा माथि यसरी अब त तपाईँ मात्रै भए पनि बाँचिनु भयो यहाँबाट घुम्न लागेको हो उता जाऊँ न उता जान मिल्छ
यहाँनिर जान पाएँ यो यो बगेराको पानीमा के गाइज यो बगेरा कहाँसम्म जान्छ त्यही मात्र न त सारा उता पनि जान्न हो यहाँसम्म पर्दैन रमाइलो भयो जे होस् ऊ त्यहाँसम्म जानेर हर्थ्यो होइन उता जानेर हर्थ्यो क्या तर नजाँदो रहेछ अब हामी मुभिङ वी आर मुभिङ नाउ ओ माई गॉड लुक एट द फ्लो वाउ व्हाट अ फ्लो दामी तरिकाले आएको नि पानी वाउ वाउ इट्स लुकिङ लाइक वाउ रिटर्निङ टिकट रहेछ नि त आधी पैसा सकिसक्यो 100 रुपियाँ सकिसक्यो गाई जाऊ 100 रुपियाँ बाँकी छ उता सब कुरा सकिन्छ 100 रुपियाँ पनि अब उता पुग्दासम्म सकिन्छ 200 रुपियाँ रमाइलो हुँदो रहेछ सो हियर इज बबल टी उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु स्टेज तर्फ आमन्त्रण गर्न चाहन्छु पूर्व अध्यक्ष हुनुहुन्छ मनोज घिमिरे उहाँहरूलाई पनि म स्टेज तर्फ आमन्त्रण गर्न चाहन्छु आयोजक समितिका साथीहरूलाई एकपटक जोरदार ताली कस्तो आमा केराको मोमो मिठो हो केराको मोमो पनि पाउँदो रहेछ गाइस यहाँनिर मम्मीलाई चाहिँ केराको मोमो खुवाउन लगाएर ल्याएको Oh,
Okay, thank you so much, everyone. Lots of love. Dear Maya.